इन्जेक्सन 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 त्यति मात्रै खोप खोप खोप। अफगानिस्तान पछिको यो तन्नम राष्ट्रको रूपमा जुन परिचित हुँदैछ हाम्रो नेपाल, यो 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 भड्खालोबाट माथि उठाउने एजेन्डामा हामी हातमा हात मिलाएर यसरी आउने 5-5 वर्षमा आउने चुनावलाई नै यही हो लोकतन्त्र भन्ने बुझाइमा हामी अड्केका छौँ कि भन्ने चिन्ता अहिले ठुलो रूपमा आइराखेको छ। चुनाव गरेकै छौँ, यही हो नि लोकतन्त्र, हामी डेमोक्रेटिक नै छौँ भन्ने भयो। तर नेपालमा यस्तो व्यथिति भएको छ, एउटा मान्छे माथिको जेल जाँदैन के हो? किनकि यो भ्रष्टाचारले जुन गाँजेको छ हामीलाई, यसको जरोमा गएर हेर्दाखेरि चाहिँ यो इलेक्टोरल सिस्टम नै असाध्यै महँगो हो। यो भ्रष्टीकरणलाई चिर्ने ट्यान्जिबल एक्सनहरू के हुन सक्छ? नेपालमा पनि व्यथिति यस्तो बढेको लुटको सिस्टम शासन। त्यसैले एउटा गीत पनि लेखे, लुट कान्छा लुट भन्ने। त्यो लुट्नेलाई पाता कसेर किन जेल हाल्न सकेका छैन अहिले? त्यही हो प्रशासन। हामीले चाहिँ यो राजनीति नै अलिकति यो फोहोरी भयो, यो चाहिँ अनुदार राजनीतितिर गयो। हाम्रो नेताले के भने? केही पनि भन्नु भएन। नेपालमा भ्रष्टाचार यति भयो कि संसारमा कहीँ पनि भ्रष्टाचार भएको छैन, नेपालमा कोभिडमा पनि भ्रष्टाचार भयो भन्ने सुनिन्छ। क्राइम फर चेन्ज यो चाहिँ अब इनफ इज इनफ भन्ने बिन्दुमा पुगेर बसेको छ। शासकीय सुधारदेखि लिएर ट्यान्जिबल सब्स्ट्यान्टिभ एजेन्डामा उहाँहरूले चाहिँ यो नेतृत्व गर्नुहोस् भन्ने मेरो अपेक्षा छ। सानो मुलुक, गरिब मुलुक भए पनि यो 2-3वटा एजेन्डामा नेतृत्वदायी भूमिका नै खेल्न सक्छौँ। तर त्यो इस्यु पनि बुझेको र त्यसलाई आत्मविश्वासपूर्ण हिसाबले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर यी कुराहरू राख्न सक्ने युवा नेतृत्व पनि अब सत्तामा आउनु पर्छ। एक थरीले हात दिन्छ, डिबेट गर्न आऊ, डिबेट गर्न आऊ, तर उहाँले बोल्नुहुन्न। इलिजाबेथ जस्तै रिसिप्टिभ मात्रै हुन्छ, रिसिभ गरिरहनु भएको छ, धेरै बोलिरहनु भएको छैन। देशभरि रुख रोपौँ अनि हँसिया हथौडाले त्यो गन्देजहरूलाई खोपौँ, यस्ता लुटका गन्देजहरूलाई खोपौँ। आज कार्यक्रममा आउँदै गर्दाखेरि धेरै साथीहरूले आफै आएर परिचय पनि दिनुभयो। सबैले धेरै केही रैथाने साथीहरू हुनुहुँदो रहेछ यस काठमाडौँ क्षेत्र नम्बर 5 का। तर धेरैजना कोही म रामेछापबाट, कोही चितवनबाट, कोही गोर्खाबाट भन्नुभयो। मेरो आफ्नै बाल्यकालको स्मृतिको याद आयो। गाउँघरतिर त्यो अँगेनो भन्छन् नि, अँगेनोमा चाहिँ त्यो ओदान हुन्छ, 3 खुट्टे ओदान। नेपाली काङ्ग्रेसको सङ्कल्प पत्र, घोषणा पत्र लेख्दै गर्दाखेरि मेरो कल्पनामा त्यही ओदान थियो एउटा, त्यो 3टा खुट्टा भएको ओदान। हामीले बनाउन खोजेको राजनीति, हामीले बनाउन खोजेको समाज र अर्थतन्त्रलाई मैले त्यो ओदानको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ लिएको थिएँ। र हाम्रो टिमले त्यो घोषणा पत्रमा काम गर्दै गर्दाखेरि चाहिँ एउटा हाम्रो आदर्शको ओदान के हुन सक्छ, त्यो 3 खुट्टे एउटा संरचना, त्यो परिकल्पना कस्तो हुन खोज्छ भन्दाखेरि हामीले भनेका थियौँ कि राजनीतिमा राजनीतिक रूपले एउटा असल शासन भएको उदार लोकतन्त्र, सामाजिक कोणबाट हेर्दाखेरि एउटा समन्यायिक समाज र अर्थतन्त्रको कोणबाट हेर्दाखेरि चाहिँ एउटा विशाल मध्यम वर्ग भएको उद्यम मैत्री, उद्यम अनुकूल एउटा गतिशील अर्थतन्त्र भनेका थियौँ। यसैले एउटा राजनीतिको पनि एउटा कल्पना, स्वच्छ उदार राजनीतिको एउटा हाम्रो कल्पना, समन्यायिक समाज जहाँ चाहिँ नतिजाको समानता भन्दा पनि अवसरहरूको समानता भएको एउटा समाज र इकोनोमी, यो सबै कुरा धान्नको लागि अघि लोक कल्याणकारी राज्यका कुराहरू पनि आइसकेका छन्। घोषणापत्रमा पनि यसपालि प्रधानतापूर्वक ती कुराहरू राखिएका छन्। त्यो सबै धान्नको लागि एउटा विशाल मिडल क्लास भएको भाइब्रेन्ट एन्टरप्राइज फ्रेन्डली इकोनोमीको कल्पना हामीले चाहिँ गरेका छौँ। तर यी कुराहरू, यी ओदानका कुराहरू भए, तर यसलाई मूर्त रूपमा लानको लागि अझै थप विशिष्टीकृत बनाउनु पर्यो, यसलाई थप स्पेसलाइजेसनतिर जानु पर्यो र यसका पनि हाँगाहरू, अवयवहरू चाहिँ हामीले बारे पनि अलिकति आर्टिकुलेट गर्नुपर्छ भनेर यसलाई थप व्याख्यातिर पनि गयौँ। र सुरु चाहिँ अहिले जुन चरम नैराश्य छ युवा माझ, आम मतदाताहरू माझ, हामीले चाहिँ यो राजनीति नै अलिकति यो फोहोरी भयो, यो चाहिँ अनुदार राजनीतितिर गयो। यसलाई कसरी क्लिनअप गर्ने भनेर पहिलो एजेन्डा हामीले लोकतान्त्रिक पद्धतिकै शुद्धिकरण, यसमा अवधारणागत कुराहरू छन्, केही कन्सेप्चुअल कुराहरू छन्, तर धेरै कुराहरू चाहिँ आचरणगत छ। हाम्रो बिहेभियर, हाम्रो व्यवहार, हामीले जुन शैलीको राजनीतिको अभ्यास गरिराखेका छौँ यसमा पनि चाहिँ ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने खालको चाहिँ, त्यसैले लोकतान्त्रिक यो पद्धतिकै शुद्धिकरणको कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रको नम्बर 1 एजेन्डाको रूपमा यो आएको छ। यसलाई म अलिकति थप व्याख्यामा पनि जाउँला। दोस्रो एउटा आर्थिक कुराहरू त गर्छौँ, हामीले आर्थिक सुधारहरू हुनुपर्छ भन्छौँ, तर यो समावेशी वा एउटा फराकिलो आर्थिक सामर्थ्य, इकोनोमिक केपेबिलिटी, इकोनोमिक क्यापेसिटी जसले चाहिँ त्यो समन्यायिक समाजलाई बोक्न सकोस् त्यसको हामीले कल्पना गरेका छौँ।
र त्यो समन्वयिक समाजमा पनि यहाँनिर चाहिँ शिक्षाका कुराहरू आउँछन्, स्वास्थ्यका कुराहरू आउँछन्, सामाजिक सुरक्षाको कुराहरू आउँछन्। अघि सुधाजीले भन्नुभयो क्रेडल टु द वोम, यो बिपी कोइरालाले नर्डिक कन्ट्रिजहरूको उदाहरण दिएर कोक्रोदेखि चियानसम्म भन्नुभएको थियो, त्यसलाई हामीले अलिकति नयाँ परिभाषा गरेर चाहिँ कोखदेखि शोकसम्म, गर्भावस्थादेखि मृत्यु संस्कारसम्मको एउटा यो जीवन चक्रका जुन जोखिमपूर्ण चरणहरू हुन्छन् त्यसमा सक्नेले त आफूलाई हेरचाह गर्छ, तर नसक्नेको लागि पनि राज्यले कुनै न कुनै माध्यमबाट भरथेक गरिदिनुपर्छ। तिनीहरूलाई एउटा पुनर्वितरणको आयाम छ, धनीलाई कर लगाउने र त्यो गरिबलाई बाँड्ने कुरा यो पुरानो समाजवादी सोच पनि हो। तर त्योभन्दा पनि एक कदम अगाडि चाहिँ सामाजिक बिमा, सोसियल इन्स्योरेन्सको कन्सेप्टबाट योगदानमा आधारित कन्ट्रिब्युसनहरू चाहिँ आम्दानीमा, आफ्नो सामर्थ्यमा आधारित, आफ्नो हैसियतमा आधारित योगदानको आधारमा चाहिँ एउटा जुन सोसियल कन्ट्र्याक्ट हुन्छ राज्य र नागरिकको बिचमा, ती कुराहरूको पनि एउटा अलि नयाँ ढङ्गले हामीले यसलाई प्रस्तुत गरेका छौँ। त्यसपछि जलवायु परिवर्तन, वन वातावरणका कुराहरू र विपद व्यवस्थापनको कुरा, यो क्लाइमेट चेन्जको यो एजेन्डा जुन युवा पुस्ताले अहिले अलि नयाँ ढङ्गले पनि उठाइरहेको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर यी कुराहरू लिएर आएका छौँ। र हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा सशक्त उपस्थिति हुनुपर्छ। तर यो सार्वभौम समानता, प्रिन्सिपल अफ सभरेन रेसिप्रोसिटी भन्छौँ, सानो देश हौँला, माथि चीन छ, तल भारत छ, ठुला ठुला मुलुकहरूले घेरिएका छौँ, छिमेकीहरू छौँ एसिया प्रशान्त क्षेत्रमा, तर प्रिन्सिपल अफ सभरेन रेसिप्रोसिटी, सार्वभौमिकताका हिसाबले हामी सब समान छौँ, हामी सब बराबर छौँ भनेर त्यो सिद्धान्तमा टेकेर चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले सशक्त ढङ्गले आफ्नो उपस्थिति जनाउनुपर्छ भन्ने खालका कुराहरू पनि हामीले उठाएका छौँ। यसरी अब लोकतान्त्रिक पद्धतिकोमा अलिकति म फेरि फर्केँ। नम्बर 1 को एजेन्डामा चाहिँ हामी अलिकति उदार र अनुदार लोकतन्त्रको अभ्यासमा कहीँ कन्फ्युज भइरहेका छौँ कि भन्ने भयो। यसरी आउने 5-5 वर्षमा आउने चुनावलाई नै यही हो लोकतन्त्र भन्ने बुझाइमा हामी अड्केका छौँ कि भन्ने चिन्ता अहिले ठुलो रूपमा आइराखेको छ। चुनाव गरेकै छौँ, यही हो नि लोकतन्त्र, हामी डेमोक्रेटिक नै छौँ भन्ने भयो। तर लोकतन्त्रको जुन आधारभूत मर्म हो, रुल अफ लका कुराहरू भए, सेपरेसन अफ पावर्स, यो शक्ति पृथकीकरणका एजेन्डाहरू भए, फन्डामेन्टल फ्रिडम्सको एक्सर्साइजका कुराहरू भए, यसमा हामी चुकिरहेका छौँ। र भ्रष्टाचारको एजेन्डा असाध्यै पेचिलो बनेर आएको छ अहिले। हरेक नियुक्तिमा भ्रष्टाचार, हरेक नीतिगत निर्णयहरूमा भ्रष्टाचार गर्दाखेरि यो जुन गाँजेको छ हाम्रो समाजलाई, अन्तर्पार्टी लोकतन्त्रका कुराहरू पनि आइरहेका छन्। अहिले टिकट वितरणका कुराहरूदेखि लिएर यावत कुरामा चाहिँ जुन जरामा चाहिँ हाम्रो यो भ्रष्टाचार विषाक्त रूपमा चाहिँ छिरेको छ, त्यसलाई क्लिनअप नगर्ने हो भने आगामी युवा पुस्तालाई हामीले आशा देखाउन सक्दैनौँ। त्यसैले मेरो अहिले यो केही एजेन्डाहरू राखेका छु र मेरो आशय अन्तिममा म बोल्छु पनि, युवा नेता प्रदीप पौडेल लगायत अन्य उम्मेदवारहरूले यी रिफर्म ओरिएन्टेड एजेन्डाहरू बोक्नुहोस्। उहाँहरूले यो बोक्नुपर्छ र त्यो बोक्ने प्रतिबद्धता आएपछि हामीले उहाँहरूलाई चाहिँ अनि बल्ल समर्थन गर्ने हो। र यस एजेन्डामा यो सामूहिक, यो देश बनाउने, मुलुक बनाउने, नेपाल बनाउने, अफगानिस्तान पछिको यो तन्नम राष्ट्रको रूपमा जुन परिचित हुँदैछ हाम्रो नेपाल, यो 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 भड्खालोबाट माथि उठाउने एजेन्डामा हामी हातमा हात मिलाएर युवा नेता प्रदीप पौडेल लगायत अन्य उम्मेदवारहरू सँगसँगै मिलेर, अन्य युवा साथीहरू पनि अहिले निर्वाचित भएर आउनुहुने अपेक्षा छ। अनि यो नयाँ नेपालको जुन कल्पना भाषणमा मात्र सीमित होइन, एउटा ट्यान्जिबल एक्सनको रूपमा चाहिँ हामी अगाडि लानुपर्छ भन्ने चाहिँ छ। अब यो अन्तर्पार्टी लोकतन्त्रका कुराहरू पनि गऱ्यो। अब यहाँ केही नयाँ विषयहरू पनि छन्, आज समयले यसमा डिटेलमा जानेपछि घन्टौँ चाहिँ यहाँहरूसँग चाहिँ हामीले इन्टरेक्सन पनि गरौँला। क्षेत्र नम्बर 5 यसै पनि बौद्धिक रूपमा परिचित क्षेत्र हो, निर्वाचन क्षेत्र हो। प्राइमरिजको कन्सेप्ट होइन, ठुल्ठुला पार्टीभित्रकै यो टिकट वितरणदेखि लिएर उम्मेदवारहरूको चयनका विषयमा प्राइमरिज को एजेन्डालाई हामीले अझै जोडतोडका साथ उठाउनु पर्नेछ। शासकीय व्यवस्थाकै सुधारहरू, सांसदहरू मन्त्री हुन नपाउने, डाइरेक्टली इलेक्टेड प्रधानमन्त्रीका कन्सेप्टहरूमा पनि बहस अब सुरु गर्ने पर्ने भएको छ। किनकि यो भ्रष्टाचारले जुन गाँजेको छ हामीलाई, यसको जरोमा गएर हेर्दाखेरि चाहिँ यो इलेक्टोरल सिस्टम नै असाध्यै महँगो हो। यो भ्रष्टीकरणलाई चिर्ने ट्यान्जिबल एक्सनहरू के हुनसक्छ? त्यसैले हाम्रा पुराना एजेन्डाहरू, बिपी कोइरालाले हजुरबाउको पालामा घिउ खाथ्यो सुङसुङ भन्ने ऊबाट हामी अगाडि आउनुपर्ने हुन्छ। त्यसैले आधारभूत लोकतान्त्रिक मर्मलाई हामीले समाउने हो। तर नेपालको हकमा के हुन सक्छ, अहिलेको जुन विकृति छ त्योबाट त्यसलाई पार गरेर अगाडि जानको लागि चाहिँ नयाँ नयाँ सोल्युसनहरूबारे पनि हामीले बहस गर्नुपर्ने हुन्छ। यसमा युवा नेताहरूले पनि यसलाई चाहिँ लिड गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। आर्थिक सामर्थ्यकै कुरा गर्दाखेरि 48-49 सालमा महेश आचार्य, रामशरण महत, गिरिजाप्रसाद कोइरालाले एउटा जर्जर सङ्कुचित पञ्चायत व्यवस्था ढालेर जब नयाँ सरकार आयो त्यति बेला गरिएका रिफर्मले नेपाललाई धेरै अगाडि बढायो। त्यति बेला केही गल्तीहरू पनि गरिएका थिए। अहिले
विषयहरू आइराखेका छन्, म गहिराइमा जानु परेन, त्यो तिनीहरूलाई सुधार्दै तर त्यति बेलाको स्पिरिट जो एउटा बोल्ड इकोनोमिक रिफर्मको एजेन्डा हामीबाट हराएर गएको छ। कहिले संविधान निर्माण भन्यो, द्वन्द्व व्यवस्थापन भन्यो, शान्ति स्थापना भन्यो, फेरि 30 वर्षपछि हामीले यो मुलुकलाई त्यो इकोनोमिक रिफर्मको एजेन्डामा त्यो ट्र्याकमा फेरि ल्याउनु पर्नेछ। यसपालि नेपाली कङ्ग्रेसको घोषणापत्रमा हामीले लेखेका छौँ दर्जनौं 24 देखि 32 देखि 48 वटा ऐनहरू चाहिँ खारेज गर्ने, नयाँ नयाँ संशोधन गर्ने र ग्याप भएका विषयमा नयाँ जस्तो इन्टरनेट इकोनोमीको जुन युवाहरूलाई अगेन उद्वेलित गर्ने यो डिजिटलाइजेसनको एजेन्डा छ त्यसलाई एड्रेस गर्ने केही पनि छैन। अहिले त्यसलाई फर्मलाइज गर्ने, औपचारिकीकरण गर्ने र त्यहाँ चाहिँ अहिले अब तथ्याङ्क विभागको डाटाहरू हेऱ्यो भने जम्मा 60,000 रोजगारी बनाएको छ। 60,000लाई 6 लाख कसरी पुर्याउने, वार्षिक हामीले 2 लाख 2.5 लाख रोजगारी सिर्जना कसरी गर्ने, युवा पलायन रोक्ने जस्ता एजेन्डाहरूमा एकदमै बोल्ड कुराहरू चाहिँ हामीले लेखेका छौँ यसपालि। र यसमा यो रोजगारी सिर्जनादेखि लिएर यो लज, इन्स्टिट्युसन्स, जनशक्तिका रिफर्ममा पनि धेरै कुराहरू बोलेका छौँ। ओम्निबस आर्थिक सुधार भनेर यो प्याकेजलाई चाहिँ हामीले एउटा नाम दिएको छौँ। त्यो बोल्ड एजेन्डा बोक्न सक्ने युवा नेतृत्व र अबको नयाँ सरकारले ती कुराहरूलाई अगाडि लगोस् भन्ने त्यो घचघच्याइ र हाम्रो चाहिँ माग पनि त्यहाँ गएर केन्द्रित भएको छ। एक किसिमले बाचाको रूपमा, प्रतिबद्धताको रूपमा हामीले यी कुराहरूलाई आर्टिकुलेट गरेका छौँ। तेस्रो समन्यायिक समाजका कुराहरू छन्, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, सामाजिक सुरक्षामा पनि यो कोखदेखि सोखसम्मका एजेन्डाहरू आछन्। अब गहिराइमा अहिले डेप्थमा जान मिलेन, तर यसमा पनि हामीले फर्स्ट जेनेरेसन च्यालेन्जमा विगत 25-30 वर्षमा धेरै सुधारहरू भएका छन्। 48 सालको हाम्रो चुनौती के थियो भन्दाखेरि बालबालिकाहरूलाई स्कुल पुर्याउनै धौधौ थियो, गाह्रो थियो। अहिले स्कुल चाहिँ जाने तर केही पनि नसिक्ने जुन यो सिकाइको सङ्कट छ, लर्निङ क्राइसिस, त्यसलाई कसरी सम्बोधन गर्ने हो। निजी विद्यालयहरू, सार्वजनिक विद्यालयहरूको जुन खाडल छ त्यसले नै त्यो असमानताको बिउहरू जुन रोपिराखेको छ त्यसलाई कसरी एड्रेस गर्ने। अहिले कोखदेखि सोखसम्ममा हामीले धेरै नै फोकस गरेको त्यो पहिलो 1000 दिन, गर्भदेखि पछिको 1000 दिन पोषणको एङ्गलबाट के गर्न सकिन्छ, त्यो असमानताको एजेन्डालाई, त्यो खाडललाई जन्मदेखि नै चाहिँ त्यो बिउ त्यति बेलै रोपिने हुनाले त्यसलाई कसरी रिड्रेस गर्ने भन्ने कुराहरू पनि, बिमाका कुराहरू हुन सक्छन्, अनुदानका कुराहरू हुन सक्छन्, होइन, हेल्थ न्युट्रिसनका प्याकेजका कुराहरू हुन सक्छन्। त्यसमा पनि विज्ञहरूसँग सरसल्लाह गरेर अहिले त एउटा नीतिगत इन्टेन्टलाई घोषणा गर्ने हो, त्यसलाई मूर्त रूप दिने चाहिँ हामीले कार्यविधिहरूबाट इत्यादिबाट हो। त्यसको चाहिँ गभर्मेन्टमा गएपछि हामी ती कामहरू गर्छौँ। अब जलवायु परिवर्तनहरूको मैले भनिहालेँ र यो सार्वभौमिक समानता र अन्तर्राष्ट्रिय भूमिकाको कुरामा पनि, होइन, एलडिसी ग्रेजुएसन हामी चाहिँ अति कम विकसित मुलुकको दर्जाबाट अब ग्रेजुएट हुँदैछौँ। यसका केही इम्प्लिकेसन्सहरू छन् अन्तर्राष्ट्रिय व्यापारको कोणमा, सहुलियतपूर्ण वित्तको कुराहरूमा चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने, यो सङ्क्रमणकालीन हाम्रो ट्रान्जिसन, हाम्रो ग्रेजुएसन जुन स्तरोन्नति हुँदैछ त्यसलाई कसरी म्यानेज गर्ने, त्यो बुझेको नेतृत्व आओस् र त्यसले यसलाई अगाडि बढाओस् भन्ने कुरा छ। क्लाइमेट फाइनेन्स, क्लाइमेट चेन्जमा पनि यत्रो हिम श्रृङ्खला, हिमालय, हिन्दुकुशको कस्टोडियन हौ नेपाल। हामीले यसमा चाहिँ सानो मुलुक, गरिब मुलुक भए पनि यो 2-3 वटा एजेन्डामा नेतृत्वदायी भूमिका नै खेल्न सक्छौँ। तर त्यो इस्यु पनि बुझेको र त्यसलाई आत्मविश्वासपूर्ण हिसाबले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर यी कुराहरू राख्न सक्ने युवा नेतृत्व पनि अब सत्तामा आउनुपर्छ भन्ने कुराहरू। त्यसैले यो लोकतान्त्रिक पद्धतिको शुद्धिकरण, एउटा फराकिलो आर्थिक सामर्थ्यको नयाँ एजेन्डा, समन्यायिक समाजका जग स्थापना गर्ने कुराहरू, वन वातावरण, विपद व्यवस्थापन, जलवायु परिवर्तनका यी नयाँ मुद्दाहरू र सार्वभौमिक समानता र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सशक्त इन्टरभेन्सन हुने खालको यो एजेन्डा, यो 5 वटा एजेन्डा जसलाई त्यो ओदान, 3 खुट्टे ओदान भने मैले अघि, लोकतन्त्रलाई नै कसरी स्वच्छ बनाउने, असल शासन भएको उदार लोकतन्त्रको अभ्यास, समन्यायिक समाज र विशाल मध्यम वर्ग भएको एउटा गतिशील अर्थतन्त्रको एजेन्डामा अब मेरो अपेक्षा यही हो। प्रदीप पौडेल मेरा मित्र, युवा नेता, नेपाली कङ्ग्रेसमा केही आशा लाग्दो अनुहारहरू हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई हामी एकै सासमा एउटै उसमा लिन्छौँ। उहाँहरू अब उभिएर निर्वाचित भएर काठमाडौँ 4, काठमाडौँ 5, झापा 1बाट आएर चाहिँ तमाम युवा पुस्ताको प्रतिनिधित्व गर्नुहोस्, तमाम युवा पुस्तालाई नेतृत्व दिनुहोस् र यो नयाँ एजेन्डामा यो 5-6 वटा जुन विषयहरू मैले उठान गरेँ यसलाई चाहिँ आत्मसात गरेर, इन्टरनलाइज गरेर यसलाई बोकेर अगाडि जानुहोस्। तपाईँहरूमा हातमा हात मिलाएर साथ दिएर हजारौँ लाखौँ अन्य युवा पङ्क्तिहरू, कोही पेशागत हिसाबले प्रोफेसनल साथीहरू हुनुहुन्छ, आज उपस्थित धेरैजना यहाँ हुनुहुन्छ, परिपक्व एउटा अनुभव हासिल गरेका निवृत्त कर्मचारी वृत्तहरू चाहिँ यहीँ हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, यो सबैको एउटा चाहिँ यो साइलेन्ट मिडल क्लास विच इज क्राइङ फर चेन्ज,
त्यो चाहिँ अब इनफ इज इनफ भन्ने बिन्दुमा पुगेर बसेको छ। शासकीय सुधारदेखि लिएर ट्यान्जिबल सब्स्ट्यान्टिभ एजेन्डामा उहाँहरूले चाहिँ यो नेतृत्व गर्नुहोस् भन्ने मेरो अपेक्षा छ र उहाँहरूलाई हौसला दिनको लागि, उहाँहरूलाई प्रेरणा दिनको लागि, सहयोग दिनको लागि चाहिँ हामी उपस्थित छौँ र यिनै कुराहरू राख्दै प्रदीप पौडेल, श्याम खड्का र हाम्रा भैरव सापकोटाजी जो प्रदेशका उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई जितको अग्रिम शुभकामना। तर जितेपछिको यो डिटेल्ड एजेन्डामा हामी फेरि भेला हुन्छौँ र यो एजेन्डाहरू चाहिँ उहाँहरूले संसदमा गुन्जाउनु हुनेछ, सडक सडकमा गुन्जाउनु हुनेछ, चौतारीमा गुन्जाउने हुनेछ र यो अहिलेको जुन एकदमै डिप्रेसिङ, एकदमै चरम नैराश्यले गाँजेको समाज छ, योबाट एउटा आशावादको दिशातिर चाहिँ हामी जान सक्यौँ र यो पोलिटिक्स भनेकै एउटा चाहिँ सङ्ग्राम हो, एउटा नेतृत्वको अभ्यास गर्ने चाहिँ थलो पनि हो। तर अन्ततोगत्ता राजनीति केका लागि भन्ने कुरा जुन 2005 सालमा बिपीले हाम्रो ध्येय भन्ने लेख लेखेर चाहिँ हामीलाई इन्स्पायर गर्नुभएको छ। बिपी कोइरालाले 75 वर्ष अगाडि देखेको भिजन र आजका युवाहरू, आज नयाँ मतदाताको रूपमा आइरहेका युवाहरूले चाहिँ बोकेको त्यो एस्पिरेसनल सोसाइटीको जुन भिजन छ त्यसलाई एकत्रित गरेर त्यो मोडर्न भिजन, पुरानो एउटा कालजयी भिजन बिपी कोइरालाले दिनुभयो, त्यसलाई आज आधुनिक युगमा नयाँ रूपमा परिभाषित गर्दै यो एस्पिरेसनल सोसाइटीको भिजनसँग गाँसेर प्रदीप पौडेल जस्ता काबिल युवा नेताहरूले चाहिँ यो एजेन्डालाई अगाडि लाने र काठमाडौँ 5 को चाहिँ गौरव गर्न लायकको सांसद उहाँ बन्नु हुने भन्ने कुरामा त मलाई कुनै सन्देह नै छैन। तर काठमाडौँ 5 लाई मात्र होइन, काठमाडौँ 5 लाई केन्द्रबिन्दुमा राखेर सिङ्गो नेपाललाई नै बोक्ने गरेर चाहिँ अगाडि जानुहोस्। उहाँहरूको जितको लागि अग्रिम शुभकामना छ र हातमा हात मिलाएर यो एजेन्डामा हामी सँगै काम गर्ने आश्वस्तता दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु र हार्दिक शुभकामना उम्मेदवारहरूलाई, सम्पूर्ण मतदाताहरूलाई पनि, अरूलाई पनि जागरुक बनाउनुहोस्। यो नयाँ एजेन्डा, नयाँ नेतृत्व, एउटा अब पुराना कुराहरू जे भए त्यो गल्ती र तीहरूबाट सिक्दै एउटा यो नयाँ रोड म्याप नै हामीले बनाएर अगाडि जानु छ। यो एउटा जुन सत्मार्ग जुन मिसन छ त्यसमा आजदेखि हामी होमियौँ। धन्यवाद। जय नेपाल। त्यो सास फेर्न देऊ भनेको रहेछ। मैले सिम्पल कुरा गरेँ, धेरैतिर विज्ञ कुराहरू गरिरहेको छैन, यो एकदम सिम्पल कुराहरू गरिरहेछ। अर्को कुरो के गरेर गरी खान देऊ भनेको रहेछ, काम गरेर खान त देऊ, त्यति हो मागेको। सिम्पल। धेरै ठुल्ठुला जारेन हाल्ने पक्षमा छैन म है। अनि अर्को कुरो के रहेछ भने, दुईटा कुरा भने मैले, अर्को तीनटा कुरा के रहेछ भने प्रशासन यस्तो देऊ जसले न्याय गरोस्, भ्रष्टाचार गर्नेलाई जेल हालोस्। त्यस्तो न्याय दयाले होइन, न्यायले शासन गर्नु पर्यो अब मुलुकमा। हेर्नुहोस् त, इन्डियामा चाहिने पनि त्यहाँका ठुलै मान्छे जेल गए, ठुलै मान्छे जेल गए है। चाइनामा पनि गए, साउथ कोरियामा पनि गइरहेछन् ठुलै मान्छे। तर नेपालमा यस्तो व्यथिति भएको छ, एउटा मान्छे माथिको जेल जाँदैन। के हो कारण? के रहेछ भनेर भन्दाखेरि राष्ट्रपति गारफिल्ड भन्ने चाहिँ अमेरिकामा थिए, शासन गर्थे। उहाँले चाहिँ स्पोइल सिस्टम सुरुवात गरेका छ। स्पोइल सिस्टम नेपालमा पनि व्यथिति यस्तो बढेको, लुटको सिस्टम शासन। त्यसैले एउटा गीत पनि लेखे, लुट कान्छा लुट भन्ने। त्यो लुट्नेलाई पाता कसेर किन जेल हाल्न सकेका छैन अहिले? त्यही हो प्रशासन। एउटा पढाउँछु भनेर युनिभर्सिटीमा जान्छ, एक दिन क्लास लिँदैन, प्राध्यापक हुन्छ। मलाई थाहा छ, नाम नभनौँ, सधैँभरि राजनीति नियुक्ति खोज्दै हिँड्छ। 46 सालदेखि अहिलेसम्म उसले एक दिन क्लास गएको छैन। लेक्चरर भयो, प्रोफेसर भयो, प्रमोसन भयो, क्लास जाँदैन। कहिले कुनको जिएम, कहिले कुनको के, कहिले कुनको के भएर उसले पुरै समय बितायो। मलाई थाहा छ। त्यहाँ चाहिँ किन मेरिटोक्रेसी सुरु हुँदैन? म त इक्विटीमा पिएचडी गरेको, इक्विटी, इन्क्लुजन एन्ड एक्सिलेन्स, मेरो पिएचडी त्यही हो। कुरो के रहेछ भने व्यथिति, असमानता चरम भयो। इक्विटी चाहियो भन्यो, अब इक्विटी चाहियो, इन्क्लुजन ल्याउनु पर्यो भने इन्क्लुजन ल्याऊ,
एउटा राजनीतिक पार्टी त म भन्दिनँ, श्रीमान श्रीमती नै 55 जना एउटै परिवारको संसद भएदेखि के त्यो न्यायचित छ? त्यही हो इन्क्लुजन भने है। अनि एक्सिलेन्स भनेको जो मान्छे जस्तो मैले डेनमार्कमा पढेँ, मेरो सर्टिफिकेट हेर्नु, मेरो डिस्टिङसन छ होइन, तर म फर्केर आउँदाखेरि मेरो सरकारले पठाएको मेरो इक्विभ्यालेन्स हुनलाई 2 वर्ष लाग्यो। कारण के रहेछ भनेर खोज्दै जाँदाखेरि त सेटिङ रहेछ त्यहाँ, किनभने 2 वर्षसम्म चाहिँ इक्विभ्यालेन्ट गर्दैन भनेदेखि त त्यो अरू 2 मेरो सँगसँगै साथीहरू त प्रमोसन हुने भयो नि त है। सरकारले पढ्न पठाएको अब इक्विभ्यालेन्ट त्यहाँ ग्याप भयो। मैले के भन्न खोजेको भने अनि त्यसपछि उपसचिवसम्म प्रमोसन हुँदै जाँदो रहेछन् है। अनि सहसचिव पुग्दाखेरि के हुँदो रहेछ भने तपाईँको के छ, तपाईँहरू बाहिर पनि विदेश पनि पढ्ने, देश विदेश 10औं युनिभर्सिटीहरूमा पढाउन बाहिर जानुभएको छ, विभिन्न ठाउँमा काम गर्नु, तर जतिसुकै उनी पनि ऊ आफ्नो धरती त छोड्दैन नि, उसले आउँछ। आएपछि यसो हेरे त त्यो नियम संशोधन भइसकेको छ, त्यो के आजकलको सङ्गठन अनेक थरी छ, त्यसले के गरिदियो भने नियम संशोधन गरेर 30 जना आउँदा डिस्टिङसन आउनेको नम्बर प्रमोसनमा बराबर भनेर राख्यो। अब त्यो माथि जान्छ, सबै प्राय जसो डिस्टिङसन आउने मान्छेहरू तपाईँ मन्त्रालय आदि इत्यादि हेर्नुहोस् राजीनामा दिएर अरू क्षेत्रतिर गए, प्रमोसनै हुँदैन। स्पाइल सिस्टम छ, जसले नेता घर घरै धाउँछ अनि उसले खाइदिन्छ। त्यसैले त्यो माथि आउने चाहिँ जो एक्सिलेन्स भएर आउनु पर्यो, इन्क्लुजन पनि हुनु पर्यो, तर इन्क्लुजन चाहिँ इनेबलिङ कन्डिसन दिन सक्ने हुनु पर्यो, इनेबलिङ कन्डिसनको इन्क्लुजन हुनु पर्यो, न कि त्यो स्पाइल सिस्टम टाइपको। सर मैले के भने युनिभर्सिटी, हाम्रो युनिभर्सिटी डोर अफ नलेज त्यस्तो हुनु पर्यो होइन, एक्सिलेन्स हुनु पर्यो। तर के हुन्छ सबै अहिले म त्यो शिक्षा मन्त्रालयमा हुँदाखेरि यो फरेन एड कोअर्डिनेसनको चिफ थिएँ। धेरै पुलिङ र नन पुलिङ पार्टनरहरू वर्ल्ड ब्याङ्क, एडिबी, युएनडिपी होइन, डेनिडा फेनिडा धेरैको लागि कोअर्डिनेसन गर्थेँ मैले। र त्यहाँ मैले के देखेँ भने उताबाट आउने एक्सिलेन्ट भएर आएछन्, हाम्रा यतातिरबाट जाने जुन सरकारको तर्फबाट बोल्नै नि सक्दैन, नेगोसिएसन गर्नै सक्दैन, स्थिति त्यस्तो भयो। त्यसैले मैले के भने म छोट्याउन चाहन्छु, धेरै लामो कुरो गर्न चाहन्न, यति मात्रै भन्छु कि एडमिनिस्ट्रेसनमा अब रिफर्म हुनुपर्छ, रिफर्म रेनेसाँको रूपमा आउनु पर्यो, रेनेसाँको रूपमा आउनु पर्यो। त्यसको लागि मैले अहिले सर्टकट बोल्नु पर्ने हुनाले सूत्रमा राखेको छु, 3I हुनु पर्यो। 3I भनेको अब आउने नेतृत्वले इनिसिएटिभ लिनु पर्यो, त्यसमा रिफर्ममा रेनेसाँको रूपमा, अल्छी भएर होइन, रेनेसाँको रूपमा रिफर्म लिनु पर्यो होइन। त्यो इनिसिएट नेताले लिने हो, अरूले लिएर हुँदैन। तपाईँ बेलायतमा प्रधानमन्त्री चर्चिल हुनुहुन्थ्यो, अब यति पपुलर हुनुभयो कि इन्टरनल एक्सटर्नल दुइटैमा। इलिजाबेथ जाँदाखेरि थपडी नपर्ने, तर चर्चिल जाँदाखेरि थपडी पर्ने, तर एकदम बुढो भइसक्नु भएको छ उहाँ। अब सेकेन्ड जेनेरेसनको नेताले त्यो पनि बुढो भइसक्यो, दाँत खुसी लगाइसक्यो, तर छोड्दैन पोस्ट, पपुलर पनि छ है। अनि तल्लो त्योभन्दा तल्लो नेताहरू इन्जेक्सन लाउन, अब डायबिटिज भएको छ, के भएको छ, इन्जेक्सन लाउन रेस्टरुममा जानु पर्यो, लुकेर इन्जेक्सन लाउनु पर्यो, म त स्वस्थ छु है भन्न देखाउनलाई। अहिले नेपालको हालत पनि लगभग त्यस्तै देख्छु मैले। तर त्यो एउटा बर्जो भन्ने साइन्टिस्ट छन्, सोसल साइन्टिस्ट, उहाँले कल्चरल क्यापिटल भन्नुहुन्छ। त्यो कल्चरल क्यापिटललाई त फेरि रिप्लेस गर्न सकिँदो रहेछ, चर्चिललाई रिप्लेस गर्न सकिन्छ र सकिँदैन। तर के गर्नु भन्छ, मैले त्यसलाई 4R भनेको छु, रिप्लेस गर्ने, हटाउनु सकिँदैन। अहिले हेर्नुहोस् त डडेलधुरामा अहिले अस्ति भर्खरको जनताको मास हेर्नुहोस् त कस्तो भयो,
तिमी पात भएर आऊ, तिमी हावा भएर आऊ, म पात भएर पछ्याउँछु जस्तै गरे। बोल्दैन त, धेरै बोल्दैन नि त्यो नेता है। एक थरीले हात दिन्छ, डिबेट गर्न आऊ, डिबेट गर्न आऊ, तर उहाँले बोल्नुहुन्न। इलिजाबेथ जस्तै रिसिप्टिभ मात्रै हुन्छ, रिसिभ गरिरहनु भएको छ, धेरै बोलिरहनु भएको छैन। तर जनताले त कति माया गर्दो रहेछ, चर्चिल जस्तै रहेछ नि है। तर उहाँलाई के गर्नुपर्ने रहेछ? रोल, रेस्पोन्सिबिलिटी, रिकग्निसन एन्ड रिसोर्स फर आर। यो हाम्रो आँखाको, म बायोलोजीको पनि विद्यार्थी हो, यो आँखाको निक्टिटेरी मेम्ब्रेन भन्ने छ। त्यसले यो एभज भन्ने जस्तै दुईटा आँखा यसो नजिक चल्ने हुनाले एउटा निक्टिटेरी मेम्ब्रेन भन्ने आयो, त्यसले काम पायो। हाम्रा जनतालाई, हाम्रा ठाउँकोलाई, सारालाई एकछिन पनि फुर्सद नगर्ने। कोभिडमा हाम्रा नेताले के भने? केही पनि भन्नु भएन। नेपालमा भ्रष्टाचार यति भयो कि संसारमा कहीँ पनि भ्रष्टाचार भएको छैन, नेपालमा कोभिडमा पनि भ्रष्टाचार भयो भन्ने सुनिन्छ होइन। त्यहाँ मैले के भने एउटै कुरा त्यो बेलाको यो अहिलेको सरकारले राख्यो। के राख्यो? इन्जेक्सन इन्जेक्सन इन्जेक्सन। खोप, त्यति मात्रै, खोप खोप खोप। र खोप पुरा गरे सबैले अहिले चाहिँ नि खोप प्राप्त गरेछ नि, युनिभर्सल भयो। त्यसले जे भनेको छ त्यो पुरा गर्ने। अहिले चाहिँ मैले त्यो देखेको छु, रोल, रेस्पोन्सिबिलिटी, रिकग्निसन एन्ड रिसोर्स। ठुला नेतालाई गाली गर्ने प्रयोजन चाहिँ मैले गाली गर्ने, रिकग्नाइज गर्नुपर्छ। अहिले यो एलायन्स बिल्डिङ नभएको भएदेखि के हुन्थ्यो हालत? लुटको मात्रा झन् बढेर जान्थ्यो होइन, बेथितीको मात्रा झन् बढेर जान्थ्यो होइन। अहिले त्यो भएको हुनाले एउटा टिम कल्चर जस्तो भएको छ, टिम वर्क जस्तो भएको छ। अर्कोले अरू तपाईँले ल भ्रष्टाचारकै कुरा गर्नुहोस्, अहिलेको यो सरकारको र पहिलेको हेर्नुहोस्, तुलना गर्नुहोस् त, भ्रष्टाचार त पक्कै कम भएको छ। त्यस्तो ठुल्ठुलो काण्डहरू कोही केही देखेको छैन। एउटाले अर्कोलाई समातेको छ। एलायन्स बिल्डिङ डेनमार्कमा पनि त्यही भएर छ सिधो। त्यसैले मैले एकदम छोट्याएर के भन्छु भने डेनमार्कमा पनि त्यही भएको छ। अलायन्स काली र त्रिशुली मिलेर नारायणी बनेको छ। अहिलेको गठबन्धन भनेको नारायणी हो। फोहोरहरू सबै डङ्गुर फोहोरहरूलाई यसले बगान लिएर जान्छ र रुख सबैले देशभरि रुख रोपौँ अनि हँसिया हथौडाले त्यो गन्धे झारलाई खोपौँ, यस्ता लुटका गन्धे झारहरूलाई खोपौँ भन्दै यो क्षेत्रको सबै विद्वान हुनुहुन्छ। यो क्षेत्रका हाम्रा चाहिँ उम्दा उम्मेदवार, हाम्रा यो धेरै सरहरू विदुर जस्तो भएर नीति बनाउनुहुन्छ। हाम्रो स्वर्णिम वाग्ले सर हुनुहुन्छ, सुधा म्याडम हुनुहुन्छ, थुप्रै सरहरू हाम्रा निर शाह जस्तो लिजेन्ड यहाँ हुनुहुन्छ। उहाँ सबैको अनुभव लिएर विदुर नीति अपनाएर धर्मराज जस्तो भएर हाम्रो चाहिँ प्रदीप पौडेलजी धर्मराज जस्तो हुनु पर्यो है। त्यो शासन गर्ने, त्यो हैसियत राख्ने होइन, त्यो ग्रेभिटी राख्ने। उहाँ आएर ट्रुथ अलवेज लाइज इन बिट्विन, सत्य जहिले नै बिचमा हुन्छ। हाम्रो नेपाल बिचमा छ, यो तपोभूमि हो। यहाँ बुद्ध पनि छन्, यहाँ महादेव पनि छन्। यो सबैलाई मिलाएर यो ठुला ठुला दुईटा हात्तीहरू छन्, चीन भारत। यसलाई चाहिँ माउते भएर तलाउने रिलेसनसिप, त्यस्तो एउटा नेता हाम्रो सामु उहाँ हुनुहुन्छ, अझ उम्दा हुनुहुन्छ। त्यसैले मैले के भन्छु भने माउते हुनुहोस्, जित हाम्रै छ। जय नेपाल।